यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राजन भट्टराई। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ, पार्टीको परराष्ट्र मामिला विभाग प्रमुख। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। विकसित पछिल्लो राजनीतिक घटनाक्रम, सत्ता सहयात्रा र कैयौं सवालहरू उप आम मानिसले उठाइरहेका प्रश्न, यही वरिपरि केन्द्रित रहेर विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ त कार्यक्रममा। कहाँबाट सुरु गर्न चाहे भने यो जुन खालको परिस्थिति निर्माण भयो, सरकार बन्यो, अर्थात् पुष्पकमल दाहालजीले 15 महिनामा तेस्रो यो प्रयत्न। प्रारम्भ काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री दिएन, त्यसपछि बालकोट पुग्नुभयो, नेकपा एमालेको सहयोग, आशीर्वाद, जे भाषा प्रयोग गर्यो, त्यसमा उहाँ प्रधानमन्त्री हुनुभयो। 3-4 महिनापछि उहाँले तोड्नुभयो, फेरि नेपाली काङ्ग्रेसमा उहाँ फर्किनुभयो। काङ्ग्रेसलाई फेरि उहाँले काङ्ग्रेसको शब्दमा भन्दा धोका दिनुभयो। अनि तपाईहरूसँग अहिले सहयात्रा प्रारम्भ, सरकार सञ्चालनमा तपाईहरूको अहम भूमिका, निर्णायक भूमिका, महत्त्वपूर्ण भूमिका तपाईहरूको रह्यो। यो जो सरकार निर्माणको प्रक्रिया छ, यो कसरी अघि बढ्ने, कहाँसम्म जाने? के यो नेपालका कम्युनिस्टहरू, त्यसमा माधव कुमार नेपालजी पनि जोडिनु भएको छ, उपेन्द्र यादव पनि छन्, अनि यो स्वतन्त्र नामको अर्को एउटा पार्टी पनि छ, यो के हो? यो अलि आश्चर्यजनक ढङ्गले यो समीकरण बन्यो। छिमेकीहरू पनि ओहो पत्तै नपाइकन यस्तो भयो कसरी भने जस्तो कुरा गर्छन्। उनका इर्दगिर्दका वरिपरिका मानिसहरूले पोइन्टेड गर्छन्, यो चाहिँ फल्ना वाला मान्छे हो भनेर। ती मानिसहरू पनि आश्चर्य व्यक्त गर्छन्। यो के कम्युनिस्टहरू बीच अब पार्टी एकता, सहकारी, वैचारिक एकता वा मोर्चा तालमेल के कसरी जान्छ? सुनौ न। तपाईले 3-4वटा प्रश्न सँगसँगै सोध्नु भएको छ। म सुरुवात चाहिँ कहाँबाट गर्न चाहन्छु भने, नेकपा एमाले यो संविधान बनेपछि पहिलो निर्वाचनबाट हामीले जुन अवस्था सिर्जना गरेका थियौँ र जे मुलुकलाई त्योतर्फ उन्मुख गराउन चाहेका थियौँ, अर्थात् अब राजनीतिक मुद्दाहरू एक ढङ्गले सेटल भए, अब आर्थिक र सामाजिक मुद्दाले प्राथमिकता पाउनुपर्छ, राजनीतिक दलहरूका एजेन्डाभित्र यी मुद्दाहरू प्राथमिकताका साथ उठेर आउनुपर्छ भन्ने मान्यता स्थापित गराउन चाहने पार्टी हो। त्यसअनुसार हामीले चुनावमा माओवादीसित एक वर्ष अगाडि हामीलाई धोका दिएको माओवादीसित फेरि सहकार्य गरेर, किनभने अहिलेको निर्वाचन प्रणालीबाट हामी एक्लैले बहुमत ल्याउने कुरा अप्ठ्यारो जस्तो हामीले महसुस गरिसकेपछि हामीले माओवादीसित सहकार्य गरेर अब झन्डै 2/3 जनमत लिएर अब मुलुकलाई समृद्धिको बाटोमा लानुपर्छ भनेर सरकार सञ्चालन गर्ने नेतृत्व लियौँ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली त्यसको प्रधानमन्त्री, त्यहाँबाट निर्वाचित प्रधानमन्त्री हुनुभयो। हामी त्यही बोकेर जनताको बिचमा गयौँ, म्यान्डेट पनि पायौँ, त्यसअनुसार अगाडि बढ्न चाहेका थियौँ। त्यसअनुसार हामीले केही कुराहरू उपलब्धि पनि हासिल गऱ्यौँ। मुलुकको 7% भन्दा बढी आर्थिक ग्रोथ त्यति बेला हामीले मेन्टेन गरेको, त्यो कुनै हामीले भन्नका लागि भन्ने विषय होइन। साउथ एसियाको वान अफ द राइजिङ स्टार इकोनोमी भनेर चाहिँ वर्ल्ड ब्याङ्कले हामीलाई टाइटल दिएको थियो। तपाईँ कुनै पनि सेक्टरको इन्डिकेटर त्यति बेला हेर्नुभयो भने 2018-2019 को हेर्नुभयो भने सबैतिर हामी सकारात्मक छौँ। अब यद्यपि त्यसलाई हामीले जनताको बिचमा त्यसको जब नेकपा बनेपछि बनेको सरकार, केपी ओलीजीको नेतृत्वको सरकार, त्यो भनेको के हो त भन्दा हामी राजनीतिक मुद्दामा लामो समय मुलुक अल्मलियो। अब यो राजनीतिक मुद्दा चाहिँ एक ढङ्गले सेटल भयो संविधान मार्फत। यसको कार्यान्वयन गरेर आर्थिक विकासमा जानुपर्छ है। कुनै पनि व्यवस्था जनताले त्यति बेला आफ्नो भनेर अपनत्व लिन्छ जति बेला उसले आफ्नो जीवनमा परिवर्तन देख्छ त्यो व्यवस्थाका माध्यमबाट। त्यो व्यवस्था चाहिँ जतिसुकै तपाईँले सुन्दर संविधानमा देख्नुभयो भने पनि, त्यसको बनाउने क्रममा सहभागी मान्छेहरू जतिसुकै राम्रो छ भने पनि आम जनताले अनुभूति गर्ने चाहिँ उसको जीवनमा परिवर्तन ल्याएपछि मात्रै हुन्छ। यो कुरामा हामी एकदम स्पष्ट छौँ। त्यसपछि हामीले मतलब चाहिँ चाहे तपाईँ शिक्षाको क्षेत्रमा हेर्नुहोस्, चाहे स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, चाहे तपाईँ विदेश जाने युवाहरूको सङ्ख्याको मतलब चाहिँ उसमा हेर्नुहोस्, चाहे तपाईँ आयात र निर्यातको क्षेत्रमा हेर्नुहोस्, चाहे औद्योगिकरण गर्नका लागि आधारभूत कुराहरू निर्माण गर्ने कुरामा हेर्नुहोस्, चाहे बाटोघाटोमा हेर्नुहोस्,
चाहे अलिकति परसम्मको 15-20 वर्ष 25 वर्षपछि चाहिने पूर्वाधारको तयारी, रेलवे प्रोजेक्टको कुरा गर्नुहोस्, यी तमाम कुराहरूको एउटा प्याकेजमा मुलुकलाई त्यसतर्फ उन्मुख गराउनुपर्छ भन्ने धारणाका साथ हामी अगाडि बढ्यौँ। युवा के अरे बच्चा बच्चीलाई 16 वर्ष नपुगिन्जेली कस्तो नीति लिनुपर्छ राज्यले, 65-70 वर्ष काम गर्न छोडेपछि बुढाबुढीलाई कस्तो नीति लिनुपर्छ राज्यले, स्वास्थ्य सम्बन्धी कस्तो नीति लिनुपर्छ, पेन्सन सम्बन्धी कस्तो नीति लिनुपर्छ, तपाईँको चाहिँ के अरे बालबच्चाहरूको चाहिँ उमेर बढाउने र शिक्षा सम्बन्धी कस्तो, यी यावत कुरामा हामीले हात हालेर अगाडि बढ्यौँ। तर दुर्भाग्य तपाईँ हामी सबैलाई थाहा छ, म लामो व्याख्या गर्न चाहन्न, यो त्यही बेलामा कोभिड आयो होइन, हामी एउटा चाहिँ त्यसको सेटब्याकमा पऱ्यो। अर्को हाम्रो पार्टीभित्र चलखेल सुरु भयो, अथवा माओवादी सहितको जुन नेकपा बनेको थियो त्यो पार्टीभित्र चलखेल सुरु भयो। आन्तरिकी बाह्य अथवा के भन्नु? अब त्यसमा मूलत आन्तरिकै हुन्छ। यस्तो विषयमा हामीले बाह्यलाई प्रधान भनेर दोष दिन सक्दैनौँ, तर त्यहाँ बाह्य पक्ष पनि रह्यो। किनभने नेकपाको नेतृत्वको त्यो सरकार 5 वर्ष स्मुथली काम गरेर सफल भयो र यही उपलब्धि प्राप्त गर्यो भने आउने 15-20 वर्ष चाहिँ अब नेपालमा नेकपाको राज्य रहने भयो भन्ने खालको एउटा साइकोलोजी अथवा परिस्थिति पनि त्योतर्फ उन्मुख भयो। त्यो भएपछि यहाँ त कोही पनि त्यो देख्न चाहने, चाहे वैचारिक हिसाबले त्यो देख्न नचाहने। यद्यपि हामी इलेक्सनबाट आएका थियौँ, हामीले यो व्यवस्था स्वीकारेर आएका हौँ, जनताबाट अनुमोदित भएर आएका हौँ, त्यो सर्वस्वीकार्य हुनु पर्थ्यो। तर तपाईँलाई थाहा छ कि अब संसार आइडियोलोजिकली डिभाइडेड छ। जसुकैबाट आए पनि तपाईँ कम्युनिस्ट पार्टीको भनेर भनिसकेपछि हँसी हतौडा झन्डा बोक्नेहरू एक ठाउँमा आए भनेपछि त्यो विचारबाट विपक्षमा रहेकाहरू एक ठाउँमा उभिए, देशभित्रको शक्ति पनि त्यसमा उभियो, अनि हामीभित्र मतलब चाहिँ भाँडभैलो मचाउन सुरु भयो। त्यो भाँडभैलोको परिणाम जहाँ हामी आइपुग्यौँ र यो गठबन्धन हामीलाई हटाइयो र नयाँ गठबन्धन बन्यो। मैले यो पृष्ठभूमि तपाईँलाई किन दिएको भन्दा हामी कसरी बन्न चाहन्थ्यौँ भन्ने कुराका लागि यो पृष्ठभूमि हामीले ध्यानमा राख्नुपर्ने जरुरी छ। त्यसपछि हामीले त्यो यो गठबन्धन बन्ने बित्तिकै जुन प्रक्रियाबाट बन्यो, जसरी गरिएको थियो त्यो हामी विरुद्धको केन्द्रीकृत थियो र त्यो आफैमा एक किसिमको गलत बाटोबाट आएको थियो। अर्थात् सर्वोच्च अदालतलाई प्रयोग गरेर, अब न्यायाधीशहरू सबैले अहिले बकिसके, मैले धेरै भन्नै परेन न्यायालय कसरी प्रयोग भएको थियो हाम्रा विरुद्धमा भन्ने कुरा। जसरी 52 सालमा मनमोहन अधिकारीको सरकारलाई ढाल्नका लागि न्यायालयले भूमिका खेलेको थियो, एक्ज्याक्ट त्यसै गरी तपाईँको चाहिँ 2077 सालमा 25 वर्षपछि त्यसै गरी मतलब चाहिँ केपी ओलीको सरकार ढाल्नका लागि न्यायालय प्रयोग भयो। त्यो प्रयोग भएर यो आउने बित्तिकै हामीले भन्यौँ यो गलत बाटो छ। संसदीय व्यवस्था हामीले जे अँगालेका छौँ त्यसका संसारभरिका स्थापित केही मान्यताहरू छन्। ती स्थापित मान्यताहरूको भन्दा पृथक बाटोबाट कि के अरे अदालतले प्रधानमन्त्री तोकिदिने, यो कहीँ पनि नभएको एक किसिमको गाई यात्रा हामीले प्रदर्शन गऱ्यौँ। त्यसो हुँदा यो आफैमा बेठिक छ भन्ने हाम्रो निष्कर्ष थियो। त्यसपछि हामी त्यसलाई अब स्वीकार्नुको के हुन्छ भने तपाईँले आएको फैसला सर्वोच्च अदालतको कुरो हामीले मतलब चाहिँ विमति जनाउने, आलोचना गर्ने त्यसप्रति, तर अब न्यायालयको फैसला मतलब चाहिँ कानुनी राजमा तपाईँले स्वीकारेर जानुको विकल्प थिएन, हामी स्वीकारेर अगाडि बढ्यौँ। त्यसपछि निर्वाचन आयो। निर्वाचनमा हामीले के भन्यौँ भने प्री पोल एलायन्स नेपालको सन्दर्भमा असफल भइसकेको कुरा थियो, जुन कुरा हामीले गरेका थियौँ 74मा। तर 79 को चुनावमा त्यो नगरौँ भनेर कङ्ग्रेससित हाम्रो प्रस्ताव थियो, एक्लै जाउँ, जो लार्जेस्ट भएर आउँछ, एब्सोल्युट मेजोरिटी आउँदैन भने जो लार्जेस्ट भएर आउँछ उसलाई 5 वर्ष चल्न दियो। यो समेत हाम्रो अध्यक्षले प्रस्ताव गर्नुभएको थियो शेरबहादुरजीलाई। कि मतलब चाहिँ तपाईहरु के टु पार्टी सिस्टम सबल बनाउन खोजे हो? टु पार्टी भन्दा पनि तपाईको भने स्थायित्व, सबभन्दा पहिलो कुरा हामी स्थायित्व खोजिरहेका छौँ। नेपाल राजनीतिक स्थायित्व बिना हाम्रा यी सबै चिजहरू भद्र कांग्रेस र एमालेको मात्रै कल्पना गरेको कि कम्युनिस्टहरु एक ढंगले ध्रुवीकृत हुन्, अरूहरु एक ढंगले ध्रुवीकृत हुन् भन्न खोजे? यतिखेर विगत 30 वर्षको तपाईले चाहिँ सर हेर्नुभयो भने 2064 सालको एउटा भेल जुन माओवादीको आएको थियो त्योभन्दा पृथक अवस्था तपाईले हेर्नुभयो। 25 वर्षको इतिहासलाई हेर्नुभयो भने त्यहाँ कांग्रेस र एमाले वा एमाले र कांग्रेसै हो, दुईटा पार्टी, अथवा वामपन्थी पक्षको एउटा सेन्ट्रल टु द राइट मतलब चाहिँ राइट स्टाइलको अथवा दक्षिणपन्थी र यथास्थितिवादीको तबकाको नेतृत्व कांग्रेसले गर्ने। यी दुईटा नै मेजर पार्टी हुन्, दुईटा ट्रेन नै मेजर ट्रेन हुन्, अरू बीचबीचका मतलब चाहिँ सहयोगी ट्रेनका रूपमा रहेका हुन्। त्यसो हुँदा हाम्रो भनाइ के हो भने जनमत पनि त्यसै गरी विभाजित छ। तपाईले 2048 सालदेखि आजसम्मको निर्वाचनको चाहिँ प्रतिशतमा हेर्नुभयो भने पनि एकदम कमजोर हुँदा 22% जतिमा झरेको छ कांग्रेस, हामी पनि एकदम कमजोर हुँदा 21-22% झरेका छौँ। हाइएस्ट हुँदा उनीहरू 37-38% पुगेका छन्, हामी 36
37% पुगेका छौँ। यही बिचमा मतलब चाहिँ खेलिरहेको हामी कमजोर अहिले 27 काङ्ग्रेसले मानेन त्यो प्रस्ताव मानेन। कङ्ग्रेस चाहिँ त्यो भनाइ के र? जाने पक्षमा कङ्ग्रेस रहेन, किनभने उसले एमालेसित अब सिङ्गल प्रतिस्पर्धा गर्ने स्थितिमा कङ्ग्रेस छैन भन्ने उसले भएर ऊ त्यो गठबन्धन तोड्न चाहेन। त कम्युनिस्ट विभाजित गर्न चाहे। कम्युनिस्ट चाहिँ विभाजित गर्न चाह्यो, किनभने कम्युनिस्टको मेजोरिटी मत छ नेपालमा। जनमतको हिसाबले कम्युनिस्ट पपुलर मत हो। कम्युनिस्टको पपुलर मतमा मतलब खाल्डो पार्दा मात्रै कङ्ग्रेस मतलब चाहिँ आफ्नो ठाउँ जोगिन्छ भन्ने कङ्ग्रेसले एकदम राम्ररी बुझेको थियो। त्यसो हुँदा ऊ सफल भयो त्यसमा विभाजित गर्नका लागि र चुनावमा उनीहरूले गठबन्धन गरे, परिणाम यो आयो। यो परिणाम आइसकेपछि हामीले गत वर्ष नै भनेका छौँ, तपाईँको यो स्टुडियोमा आएर मैले पटक भनेको छु, हामी सुरुमा हतारिएका होइनौँ सरकार बनाउन। उनीहरूले अब यद्यपि उनीहरूले 2/3 भनेर गएका थिए, उनीहरूले पनि भनेअनुसारको म्यान्डेट त पाएका होइनन्। पपुलर मत हाम्रो नै पहिलो हो, नेकपा एमालेकै पहिलो हो, सूर्य चिन्हकै, कङ्ग्रेस सेकेन्डमा हो त्यसमा। तर पनि अब सिट सङ्ख्याको हिसाबले अरू पार्टीको सहयोग लिएर उसले पहिलो भयो। भइसकेपछि हामीले सरकार बनाउन हतारिनु हुँदैन। जनमतलाई मतलब चाहिँ यस किसिमको एउटा न्यूनतम मर्यादाभित्र रहनुपर्छ भनेर हामी चुप लाएर बसेका थियौँ। तर उनीहरूले सरकार बनाउन नसकिसकेपछि प्रचण्ड हामी कहाँ आएर सरकार बनाउन सहयोग गर्नु पर्यो भनेपछि स्वाभाविक रूपमा हामी त गठबन्धन तोड्न चाहन्थ्यौँ, तोडियोस् भन्न चाहन्थ्यौँ। यो अपवित्र छ, गलत छ, यसले सही मार्ग पनि लिन सकेन, मुलुकलाई सही बाटो पनि देखाउन सकेन, चौतर्फे असफलताहरू देखिए र मतलब चाहिँ सबै हिसाबले राजनीतिक मुद्दाहरूदेखि लिएर आर्थिक सामाजिक मुद्दाहरूमा समेत सम्बोधन गर्न नसक्ने यो अयोग्य मतलब चाहिँ गठबन्धन तोडिनुपर्छ भन्ने हाम्रो मान्यता त छँदै थियो। त्यसो हुँदा हामीले साथ दियौँ, तर उहाँ टिक्नु भएन। नटिकिसकेपछि फेरि पुरानै ठाउँमा फर्किनु भयो। त्यही पनि हाम्रो विपक्षको भूमिका निर्वाह गरेर हामी देशव्यापी रूपमा हाम्रो सङ्गठन विस्तारमा लागिरहेको अवस्था हो। हामीले 84लाई हेरेर हाम्रोसँग, किनभने हामी फेरि पनि हाम्रो केन्द्रीकृत चाहिँ राजनीतिक स्थायित्वका लागि राष्ट्रिय शक्तिको निर्माण हुनुपर्छ, राष्ट्रियताका र बलियो राष्ट्रियताका लागि राजनीतिक शक्ति राष्ट्रिय शक्ति निर्माण हुनुपर्छ। त्यो नेकपा एमालेलाई बनाउनुपर्छ। यो नै हाम्रो अभिष्ट हो, यो नै हाम्रो उद्देश्य हो। यो उद्देश्य प्राप्ति 84बाट हामीले प्राप्त गर्नुपर्छ, जनमतलाई त्यसतर्फ लानुपर्छ भनेर हामी त्यो अभियानमा लागेका छौँ। त्यो लाग्ने क्रममा नै उहाँहरूका बिचमा खटपट सुरु भएको चाहिँ भयो। त्यो खटपट सुरु भइसकेपछि उहाँहरू एक ठाउँमा अब त्यस हिसाबले टिक्न नसक्ने भन्ने ठाउँमा पुगिसकेको कुरा आभास भएपछि संवाद सुरु भयो। संवाद कति पहिलेदेखि भयो संवाद? धेरै पहिले? संवाद अलि अगाडिदेखि नै हो होइन, एकदम प्रारम्भिक चरणमा अहिलेका मुद्दाहरूकै विषयमा छलफल सुरु भएको हो। तपाईँलाई अब एकदम प्रष्टै कुरो भन्दा त्यो भनेको राष्ट्रिय राजनीतिका जल्दाबल्दा विषयहरूलाई टुङ्ग्याउनु पर्ने शान्ति प्रक्रियादेखि तमाम खालका विषयहरूमा ती विषयहरूबाट सुरु भएको यो प्रक्रियाको छलफल गर्दै जाँदा यहाँ आइपुगेको हो। त्यसमा अब उहाँहरू बिचको जुन खटपट हो, प्रधानमन्त्रीको मतलब चाहिँ अलिकति अब केही गरौँ, अब म त धेरैचोटि भए यत्रो उसबाट आएँ, अब पनि मैले गरिनँ भने के गर्ने भन्ने एउटा हुटुटीको उसले पनि काम गरेको छ। यी धेरै कुराहरू त्यसमा जोडिएका छन्। अब यसमा आफूले गरेको कुरा अर्कालाई क्रेडिट दिने त अब हाम्रो एउटा सामान्य के हुन्छ भने डिफेम कसरी गर्ने भन्ने एउटा हुन्छ। डिफेम गर्नका लागि यो तैँले गरे होइन, अर्कोले गरिदिया भए ल तपाईँले अहिले भनेको मतलब चाहिँ छिमेकी मुलुकले गर्यो, छिमेकीले गर्यो, बाह्य शक्ति नै प्रभाव पार्यो यो समीकरण तोड्नलाई भनेर यसो उत्तरतिर इङ्गित गरेको देख्छौँ। हामीले यति धेरै अर्काले त्यति गर्दै ढुक्क साथ हामीले शासन गर्न पाउने अवस्थामा थियौँ, हामी त्यो कुरा मान्थ्यौँ, हामी त्यो बाटोमा हिँड्थ्यौँ भने यत्रो समय यति दुःख गरेर बस्नु पर्थ्यो होला त हामीले? 2017मा झन्डै 2/3 मत ल्याएको नेकपा, 17को चुनावमा अथवा 74को चुनावमा 2/3 ल्याएको नेकपालाई 2022मा आउँदा नि त 2/3मै टिकाइन्थ्यो होला, 2022सम्म स्मुथली राज्य सञ्चालन गरिन्थ्यो होला। त्यसपछि पनि मतलब चाहिँ अहिले यो गठबन्धन गठबन्धनै नगरिकन नेकपालाई नै निरन्तर दिएर गइन्थ्यो होला। उनीहरूले भने कुरो मान्ने हाम्रा कुनै निर्णय थिएनन्, हाम्रा कुनै मान्यता थिएनन्, हाम्रा कुनै आफ्ना स्वविवेकी मतलब चाहिँ विश्लेषणहरू र निष्कर्षहरू हुँदैन थिए भने अरूले भन्नेका आधारमा चल्ने स्थिति थियो भने त त्यसो गर्थ्यौँ होला नि त। त्यो त भएन त। हामीले त इसारा मतलब चाहिँ कुटाइ खाएर घेराबन्दीमा परेर हामीलाई समाप्त पार्ने, केपी ओलीलाई मतलब चाहिँ भित्तैमा पुर्याइदिन्छु भनेर सदस्यता समेत केपी ओलीको चाहिँ खारेज गरेर सक्न खोज्या होइन। हामी त फेरि उठेर यसमा दुईटा विषय जवाफ दिनुहोस् त। पुष्पकमल दाहालजी सहित माधव कुमार नेपालहरू, अब नेपाली काङ्ग्रेसलाई छोडिदिनुहोस्, तपाईँहरूसँग सहयात्रामा हुनुभयो, त्यस कारणले मैले उहाँहरूलाई प्रश्न उठान गरेँ। उहाँहरूले केपी ओलीजी उप संविधान विरोधी यो सिस्टम ध्वस्त बनाउन लागेको मानिस, त्यसका ट्र्याकमा ल्याउनका लागि हामीले पार्टी पनि फोर्यौँ, काङ्ग्रेससँग सहयात्रा गऱ्यौँ, तालमेल पनि गऱ्यौँ। यो लामो 20-25 वर्षसम्म जान्छ उहाँहरूले त्यो भन्नुहुन्थ्यो कि अब तपाईँहरू अहिले जुन ढङ्गले फेरि
पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री मानेर अब अलि अलग भाषामा प्रयोग गर्दा नायक जस्तो ठान्दा अर्थात् शिरमा बोकेर हिँड्दा यो कहाँसम्म लैजान खोज्या माधव कुमार नेपालजीहरू पुष्पकमल दाहालजीहरू उहाँहरूको पार्टीसँग तपाईँहरू आगामी दिनमा एकता पनि गर्ने बृहत वामपन्थीहरू बीच एकता पनि गर्ने हो कि वा यो चुनावको लागि मात्रै हो कि चुनाव तालमेलसम्म जाने हो कि मोर्चा गर्दै जाने हो कि वा के हो यो कसरी विश्वास एकअर्का बीच विश्वास कसरी आर्जन गर्नुहुन्छ अहिले यति बेला तपाईँलाई भन्नुहुन्छ भने पुरानो गठबन्धनमा उहाँहरू जाने कुरा गलत थियो उहाँहरूलाई मतलब चाहिँ फर्काएर यो हाम्रो मतलब चाहिँ उसले गठबन्धनमा लिएर आउने कुरा नै हाम्रो प्रधान कुरा हो त्यो काममा हामी एक स्टेप सफल भएका छौँ अब समीकरण तोड्न तपाईँहरू सफल हुनुभयो हैन अब यो समीकरण कहाँसम्म जाने भन्दा हाम्रो लक्ष्य अहिले 2084 सम्म लैजाउँ भन्ने हो यो बीचमा सरकार फेरेर असफलतातर्फ फेरि पनि म तपाईँलाई फर्केर कहाँ जान्छु भने राजनीतिक स्थायित्व बिना मुलुकको कुनै पनि मुलुकले गति लिएन जनतामा व्यापक नैराश्यता उत्पन्न भयो यो संविधान हामीले लामो समय प्रयास गरेर लडेर तपाईँको हामी जेल खपेर यो व्यवस्थालाई यो ठाउँमा ल्याएका हौँ हामी सजिलोसित कसैले ल्याएर राखेको व्यवस्था होइन यो म आफै पनि म आज तपाईँले 40 वर्ष भन्नुभयो है पत्रकारितामा लागेको सुरुमा म चाहिँ यो आन्दोलनमा लागेको 41 वर्ष भयो म चाहिँ पद्मदाय स्कुलमा पढ्थेँ 8 कक्षामा पढ्दाखेरि म लागेको म चाहिँ तपाईँको एसएलसी दिएपछि एरेस्ट भएको चाबेलबाट हामी त्यो बेलादेखि यो व्यवस्था चाहियो भनेर लिएर आएको अनि यही व्यवस्थामा हाम्रै पालामा व्यवस्था त आयो अब अवस्था परिवर्तन गराएर लिएर जाने कुरामा हामीले जुन नेतृत्वदायी भूमिका निर्वाह अवस्थै परिवर्तन भन्न के पनि भएन म भन्दिनँ परिवर्तन त मैले जति बेला यो आन्दोलन सुरु गरेको थिएँ त्योभन्दा धेरै परिवर्तन भएको छ तर अपेक्षा हामीले जे जगाएका थियौँ त्यो अनुसारको भएन भनेर एक किसिमको जुन नैराश्यता उत्पन्न भएको छ त्यो निराशतालाई होइन है यो व्यवस्थाको माध्यमबाट हामी परिवर्तन गरेर आशामा बदल्न सक्छौँ भन्ने विश्वास दिलाउन जरुरी छ त्यो दिलाएर हामी अगाडि जाने पहिलो हाम्रो प्राथमिकता यो हो यो प्राथमिकतालाई कार्यान्वयन गरेर जाँदा हामी 84 सम्म जाउँ यो समीकरणलाई कायम राखेर 84 सम्म जाउँ अनि केही भद्र सहमति पनि भएको छ आलो पालो केही छ अरु भद्र सहमतिको बारेमा अहिले केही जानकारी छैन नबोल्ने मात्रै कि भित्र त भएको होला अब नबोल्ने भनेपछि त हामीसित नि बोल्ने कुरो भएन नि त अब हामीलाई नि थाहा हुने कुरो भएन नभइकन भएको छ भने तर मेरो अध्यक्षले हिजै मात्रै बोलिसक्नु भयो नि त धनगढीमा अब उहाँले नै लानुहुन्छ जस्तो छ 5 वर्ष सरकार भनेर भनिसक्नु भयो त भनेपछि त त्यहाँभन्दा अरू बोल्नुपर्ने अब बिचमा अरू चेन्ज भएछ भने अर्को कुरा भयो त्यसो हुँदा हामी 84 सम्म यो गठबन्धनलाई लिएर जाने 84 को निर्वाचन सम्पन्न गरेर मुलुकलाई साँच्ची नै अब चाहिँ सही बाटोतर्फ मुलुक गयो यसले आर्थिक विकासको बाटोमा हाम्रा छिमेकीले यस ढङ्गले प्रगति गरेका छन् उनीहरूको बाटो केही न केही कुराहरू सहयोग लिएर त्यसबाट फाइदा लिएर भनौँ न एक हिसाबले भन्नुहुन्छ भने उत्तरतिरको पनि आर्थिक तीव्रतर आर्थिक विकास छ दक्षिणतिरको पनि तीव्रतर आर्थिक विकास छ यी दुईटा मुलुकहरूको छिमेकीहरूकोबाट फाइदा लिएर हाम्रो तर आफ्नै मतलब चाहिँ मौलिक किसिमका जे आवश्यक छन् नीतिहरू ती नीतिहरू निर्माण गर्दै विकासको बाटोमा प्रतिस्पर्धामा जाउँ दुनियाँका अगाडि हामी पनि अब विकासशील मुलुक हो एउटा शान्तिपूर्ण राजनीतिक स्थायित्व भएको लोकतान्त्रिक व्यवस्था अँगालेको तर आर्थिक विकास त सम्पन्नको बाटोमा हिँडेको मुलुक नेपाल भनेर चिनाउँ दुनियाँलाई दुनियाँका अगाडि त्यसो हामी बाटोमा हिँडिरहँदा अहिले जे मतलब चाहिँ उत्पन्न भएको छ युवाहरू पलायन विदेश पलायन हुने कुरा होस् देशभित्र रोजगारी सिर्जना नहुने कुरा होस् चौतर्फी निराशताका कुरा हुन् यी कुराहरू चिरिन सक्छन् भन्ने हाम्रो विश्वास हो त्यो विश्वासलाई कायम गराउने हाम्रो कोसिस हो पार्टीको हकमा चाहिँ के गर्ने त अब माधव कुमार नेपालजीको अस्तित्वलाई त नेकपा एकीकृत समाजवादीले तपाईँहरूले स्वीकार्नुभयो उहाँ पनि अहिले 5 दलीय गठबन्धन समीकरणभित्रको एउटा हिस्सा उहाँ हुनुहुन्छ अब के पार्टी एकता पनि गर्दै जाने कि कम्युनिस्टहरू बीच वा यो चाहिँ प्राथमिकतामा पर्दैन यो अगाडि बढ्दै जान्छ अहिले चाहिँ मूल कुरा चाहिँ हामी सहकार्य नै प्रधान हो हामीले पार्टी एकीकरण अलि हतारमा गरेर त्यसले जे मतलब चाहिँ परिणाम दियो हामीलाई त्यसबाट शिक्षा लिएका छौँ 5 वर्ष अगाडि भएको घटनालाई अहिले नै बिर्सिनु हुँदैन 5 वर्ष अगाडिको अवस्थाले जे स्थिति सिर्जना गरेको थियो त्यो स्थितिबाट हामीले पाठ लिनुपर्छ त्यसो भएको हुनाले सहकार्य अहिले प्रधान हो मतलब चाहिँ के अरे एकीकरण अहिले हाम्रो प्रधान एजेन्डा होइन प्राथमिक एजेन्डा होइन अब यति बेला हामी के चाहिँ भन्न चाहन्छौँ भने उहाँहरूसित रहेको ठुलो पङ्क्ति हामीसित आइरहेको छ त्यो आउने क्रमलाई हामी रोक्न चाहँदैनौँ उहाँहरूलाई स्वागत नै गर्छौँ त्यस हिसाबबाट हामी चाहे माओवादीतिर रहेको होस् चाहे माधव नेपालतिर रहेको होस् चाहे अरू राजनीतिक दलसित रहेका राजनीतिक कार्यकर्ताहरू हाम्रो पार्टीमा नेताहरू हाम्रो पार्टीमा जोडिने कुरालाई हामीले प्रतिबन्ध लगाएका छैनौँ
नेपाली काङ्ग्रेसको जिम्मेवार नेताहरू संसदमै कुन ढङ्गले पेश भएका छन् भने आक्रोश भाव पनि देखिन्छ। त्यति मात्रै छैन, यदि हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्यौँ भने तिमीहरूको हविगत के हुन्छ, अर्थात् पुष्पकमल दाहालजीलाई औँलो ठड्याएर देखाएर त्यो ढङ्गले पनि काङ्ग्रेसले आक्रोश व्यक्त गरिरहेको छ। नेपाली काङ्ग्रेसले कतै त्यस्तो प्रस्ताव गर्यो भने वा काङ्ग्रेस र एमाले सरकार निर्माणका सवालपर पुनर्विचार गर्ने पनि कुनै सम्भावना छ कि काङ्ग्रेसले प्रस्ताव गर्यो भने भन्न खोजे। अहिले हामी यस्तो गैर जिम्मेवारपूर्ण तरिकाबाट प्रस्तुत हुन चाहँदैनौँ। हामीले गत वर्ष काङ्ग्रेससित कुरा गर्न खोजेकै हो। शेरबहादुर सोहेबले भन्नुभयो त, त्यो अब सकियो, त्यो फेज आउट। अहिले त्यो गर्नु हुँदैन। हेर्नुहोस् जीवरामजी, एउटा कुरा के हो भने नि हामीले जनताको मनस्थिति पनि हेर्नु पर्यो नि। सत्ताको लागि, पावरका लागि आज एउटा अहिले भरे अर्को गर्दै मतलब चाहिँ कतिचोटि तपाईँले अघि नै भन्नुभयो, एकचोटिमा तीनटा गठबन्धनमा प्रचण्ड जानुभयो भनेर भन्नुभयो एक वर्षमा, अनि यही प्रक्रिया दोहोऱ्याएर मतलब चाहिँ तेह्राएर गइरहने त्यो हुँदैन। त्यस हिसाबबाट जानु भएन। उहाँहरूले टिकाएर मतलब चाहिँ लिएर गएको थियो, मुलुकले मतलब चाहिँ एउटा सही बाटोतर्फ उन्मुख गराएर लगाए भए हुन्थ्यो नि त। अस्तिसम्म त उहाँहरूसँगै हुनुहुन्थ्यो। उहाँहरू लान पनि नसक्ने, लान नसकेपछि लान सकेनौ तिमीहरूले, हामी त अब तिमीहरूसित छैनौँ भनेर उहाँहरूसितै रहेकाहरू छुट्टिएर आएर हामीसित आएपछि कङ्ग्रेस जस्तो पार्टीले, जिम्मेवार पार्टी हो नि त, लार्जेस्ट पार्टी हो नि पार्लियामेन्टको, त्यो पार्टीले अहिले नै मतलब चाहिँ त्यो प्रधानमन्त्रीसितको रिसको झोकमा जे खालका अभिव्यक्तिहरू र जुन बाटोबाट उहाँहरू जान खोज्नु भएको छ त्यो चाहिँ जिम्मेवार देखिएन। त्यस्तो जिम्मेवार बन्नु हुँदैन। सामान्य एउटा लेम्यानको तर्फबाट मैले प्रश्न उठान गरेँ, राजनीतिमा चाहिँ सबै सम्भव हुँदो रहेछ होइन? एक अर्कालाई यति गाली गलौजमा उत्रिएको थियो नेकपा एमाले, नेकपा माओवादी केन्द्रका नेतृत्व पङ्क्ति, अनि नेकपा एकीकृत समाजवादीका नेताहरू एमालेका नेतालाई के भन्थे, एमालेका नेताहरू समाजवादीवालालाई के भन्थे। यो दृश्य यसो हेर्दाखेरि नेपालको राजनीति त के जे पनि हुँदो रहेछ भन्ने अर्थमा बुझ्नुपर्ने हो। पहिला यसलाई दुईवटा कोणबाट हेरौँ। नेपालको मात्रै यस्तो हो कि संसारमै मतलब चाहिँ राजनीतिमा एक कुरा भएको छ भन्दा विकसित देशमै तपाईँ जानुभयो भने आज मतलब चाहिँ तपाईँले अमेरिकाको इलेक्सन इयर हो यो 2024, त्यहाँ देखिरहनु भएको छ त डोनाल्ड ट्रम्प र बाइडेनका बिचमा कस्ता खालका मतलब चाहिँ भाषा प्रयोग भएका छन्। यिनीहरूका बिचमा मात्रै होइन, तपाईँ हिलारी क्लिन्टन उठ्दाखेरि मतलब चाहिँ 2016को अहिले म त 1992 देखि अमेरिकन इलेक्सन फलो गरेर आइरहेको छु। त्यो हरेक इलेक्सनमा तपाईँले त्यहाँ चाहिँ एक्सट्रिममा पुग्छ चुनावी अभियान मतदातालाई आफ्नो पक्षमा पार्नका लागि। त्यही बेलायतै हेर्नुहोस् होइन, जननी मतलब चाहिँ डेमोक्रेसीको जननी भन्ने मतलब अब इन्डियाको त कुरै गर्नु पऱ्यो। त्यस हुनाले लोकतान्त्रिक व्यवस्थामा यस किसिमको तिक्तता हुने अनि त्यसपछि फेरि त्यसले परिवर्तन गर्ने कुरा यो चाहिँ मतलब तपाईँको अब यो पर्मानेन्ट इनेमी र पर्मानेन्ट फ्रेन्ड भन्ने कुरा हुँदैन। स्थायी शत्रु र स्थायी मित्र हुँदैन राजनीतिमा भन्ने कुराको एक ढङ्गको अभ्यास धेरै ठाउँमा भएको छ। त्यो विचारका हिसाबले कुन बेला कोसँग मिल्छन्, कसरी अघि बढ्छ थाहा छैन, टुङ्गो छैन। त्यति बेलाको अवस्थाले निर्धारण गर्दो रहेछ। जस्तै तपाईँलाई भन्नुहोस् न, अब फार राइटहरू बढिरहेको छ अहिले युरोपमा। म त्यो विषय तपाईँसँग परराष्ट्र मामिला केन्द्रित विषयमा उठान गर्छु। आउँदा म यो खालि जोड्न मात्रै खोजेको, फार राइट बढिरहेको सन्दर्भमा त्यहाँका सोसियल डेमोक्रेटहरू र त्यहाँका लिबरलहरू एक ठाउँमा उभिरहेका छन्। ठाउँ ठाउँमा मतलब चाहिँ त्यो देखिन्छ उनीहरूका विचार सहकार्य कतिपय एजेन्डामा मिलिरहेका छन्। कति त्यस्तो परिस्थिति उत्पन्न हुन्छ जहाँ पनि हामीले यहाँको सन्दर्भ एउटा यो पाटो हो। दोस्रो कुरा अब अभिव्यक्ति कसरी दिने त्यो व्यक्तिको कुरा हो। तर त्यति बेला तपाईँले स्ट्रङली कुरा राख्नु भएन भने त आफ्नो पक्षमा त्यो अर्को मान्छे गलत हो, त्यो गलत गरेर गएको छ भन्ने कुरा इस्टाब्लिस पनि त गर्न सक्नुहुन्न। त्यो नगरेर तपाईँको आन्दोलन त अलमल्लिन्छ नि। जस्तै नेकपा एमाले र माधव नेपालकै बिचको विवाद वा माओवादीसितको विवाद, यो बिचको विवादमा हामीले पार्टी एकीकरण गऱ्यौँ। पार्टी एकीकरण गरेर हामी अगाडि जान चाहिरहेका थियौँ। उहाँहरूले चाहिने नचाहिने आरोप लगाएर अहिले तपाईँले जुन विषय सुरुमा उठाउनु भयो, प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री पार्टी अध्यक्ष सिटिङ पार्टी अध्यक्षलाई एक ढङ्गले भन्नुहुन्छ भने चाहिँ अपराधिक जस्तो घोषणा गरेर जुन आरोपपत्र उहाँहरू लिएर आउनुभयो 2077 कार्तिकमा कि 76 कार्तिकमा, त्यो पत्र आइसकेपछि तपाईँको चाहिँ हामी आफै छक्क पऱ्यौँ कि यो तहको आरोप लाएर अब एकै ठाउँमा कसरी रहन सकिन्छ। त्यो तहको गैर जिम्मेवारपन, त्यो तहको प्रवृत्ति देखाउन मिल्छ। एकातिर पार्टी अध्यक्ष उहाँ नै हो, उसकै अध्यक्षतामा बैठक बस्नुहुन्छ, अर्कोतर्फ तपाईँले ल्याएको आरोपपत्र हेर्दाखेरि तपाईँले चाहिँ सामान्यतया नागरिक भरा समेत बाँच्न दिनु हुँदैन, यसलाई त जेलमै हाल्नुपर्छ जस्तो आरोप लगाउनु भएको छ। त्यस्तो प्रवृत्ति त्यस हिसाबबाट एक्सट्रिममा जाने कुरा कति सही कति बेठिक त्यो मूल्याङ्कनको कुरा हो। त्यो व्यक्तिगत मतलब चाहिँ व्यक्तिले लिने धारणाको पनि कुरा हो। तर आम रूपमा भन्नुहुन्छ भने त्यति बेला हामीले उनीहरूले गरेका कुरा बेठिक छ,
यिनीहरू माओवादीहरू गलत ठाउँमा छन्, माधव नेपालहरू गलत ढङ्गले हिँडिरहेका छन् भन्ने कुरा इस्टाब्लिस गर्न सकेका थिएनौँ भने नेकपा एमालेलाई फेरि हामीले बचाएर यो ठाउँमा त ल्याउन सक्दैनथ्यौँ नि। त्यसो त हामीले त्यति बेलाको हाम्रो नीति उहाँहरू बेठिक हो हामी ठिक हो भन्ने कुरा जबरजस्त हाम्रो पार्टी पङ्क्तिमा र आम कार्यकर्तामा इस्टाब्लिस गर्नै पर्ने थियो। त्यो नगरेको भए हाम्रो आन्दोलन जोगिँदैन थियो। यो कोणबाट हामी हेर्दैनौँ। हामी जेनरल के हेर्छौँ भने यस्तो एक्सट्रिममा भन्थे अहिले त यिनीहरू यस्तो भए भन्ने मात्रै म त चाहिँ जेनरल त्यो हुँदैन। जुनसुकै आन्दोलनले पनि त्यो बेठिकलाई बेठिक हो भन्ने कुरा आम रूपमा स्थापित गराउनुपर्छ। त्यसमा शैलीका कुरामा फरक हुनसक्छ, तौर तरिकाका कुरामा फरक हुनसक्छ, तर तपाईँले तत्कालीन अवस्थामा यिनीहरू बेठिक हुनु भनेर मात्रै तपाईँको आन्दोलन जोगिने कुरा हुन्छ। हामीले त्यसरी जोगाएर ल्याएका हौँ। त्यसमा त्यति बेला खेलेको हाम्रो भूमिकाप्रति अहिले आएर किन भने अहिले फरक भयो नि परिवेश। अहिले हामी थ्रेटमा छैनौँ। त्यति बेला त हाम्रो अस्तित्व नै निमित्यान्न पार्न खोजिएको थियो। हाम्रो लडाइँ त्यसमा थियो। त्यसो हुँदा हामीले अनेक खालका मतलब त्यति बेला पपुलर नबनेका, मान्छेले नरुचाइएका कतिपय कुराहरू पनि हामीले गऱ्यौँ होला। धेरै आम मान्छेले बाहिरबाट हेर्दा यो किन गरे होला भन्ने कुरा पनि गऱ्यौँ होला। तर अब आज हामी जुन स्ट्रेन्थमा छौँ, हामीले अहिले त ओपन भनिरहेका छौँ, आउनुहोस् अब तपाईँहरू चाहिँ जुन बाटो बिराउनु भएको छ, बाटो बिराएकालाई मतलब चाहिँ सही बाटोमा आउनका लागि हामीले यो आन्दोलन जोगाएर ल्याइदिउँ यहाँसम्म। तपाईँहरूले त यसलाई लगेर कता कता पुर्याउनु खोज्नु भएको थियो। अब यो ठाउँमा मतलब चाहिँ ल्याएको आन्दोलनमा समावेश हुनुहोस्, किनभने यसको ओरिजिनालिटी बोक्ने चाहिँ हामी नै हौँ र जनताले पनि जनअनुमोदन पनि गरिदिए हाम्रा कुरालाई सही मानेर भनेर हामी भन्ने ठाउँमा यो आन्दोलन ल्यायौँ। जुन खालको सत्ता समीकरण भयो यो पछि मोडियो नि, यसको अर्थ तपाईँको पार्टी अध्यक्ष र नेकपा एमालेको राजनीतिक हिसाबले यो विजय हो। विजय हो। हामी त यो गर्न हामीलाई त एकदम घेराबन्दीमा पारेर एक ल्याएर सक्छौँ। 15 सिट पनि आउँदैन। भाषण त सुन्नुभयो होला नि त तपाईँले चुनाव अगाडिसम्मको त अस्ति होइन गठबन्धन भयो। अब सबैतिर गठबन्धनको विजय हुन्छ, एमाले कहीँ पनि जित्दैन भनेकै ठाउँबाट हामी यहाँ आइपुगेका हौँ नि त। त्यसो भए हुनाले ती कुराहरूको हिसाबले भन्नु छ भने एमालेलाई हामीले यसलाई सक्न खोज्ने प्रवृत्तिका विरुद्ध यसलाई स्थापित गरेका हौँ। म छोटोमा यहाँसँग प्रश्न उठान गर्छु। जस्तै अब इलाममा उपनिर्वाचन हुँदैछ, अर्को ठाउँमा पनि एक ठाउँमा प्रदेशमा हुँदैछ, के तपाईँहरू बझाङमा अब यो के अलि मित्रवत प्रतिस्पर्धा सत्ता सहयात्रीहरू बीच गर्ने कि अथवा के त्यहाँ के हुन्छ? अब अहिलेसम्म चाहिँ प्रतिस्पर्धा नै गरेर जाने कुरो छ सत्ता सहयात्रीका बिचमा होइन। अब स्वतन्त्र पार्टीले नै आफ्नो उम्मेदवार घोषणा गरिसकेको जस्तो लागेको छ मलाई इलाममा। हामीले पनि अब हाम्रो उम्मेदवार दिन्छौँ नि, किन हामीले जितिआएको सिट हो त्यहाँ, हामी त्यस हिसाबले जान्छौँ। हाम्रो कोसिस अब हामीले जितेको ठाउँ हो, तपाईँहरूले मतलब चाहिँ सहकार्य गरेर जाउँ भन्ने पनि हुन्छ। तर अब त्यसलाई हामीले जबरजस्त रूपमा लिँदैनौँ। प्रतिस्पर्धा स्वस्थ हिसाबले गरेर जाने कुरालाई अन्यथा मान्नु हुँदैन। परराष्ट्र मामिलामा अलिक पछि म कुरा गर्छु, आन्तरिक राजनीतिमै तपाईँले यो निर्वाचन प्रणाली जुन खालको छ यस मार्फत र संविधान जुन खालको छ यसलाई हेर्दा एउटा पार्टीको बहुमत आउन सक्दैन तपाईँले भन्नुभएको छ। त्यो हो पनि सामान्य अवस्थामा होइन, एकदम भयानक त्यो भयानक वेभै आयो भने त सक्ने भयो, अन्यथा कठिन छ जो भन्नुभएको छ। यसको अर्थ के संविधानमा केही सुधारको गुन्जाइस छ या त्यसरी पनि सोचिएको छ? सोच्न थाले हो। संविधान भनेको चाहिँ हामीले नेगोसिएसन गरेर बनाएको हो। 601 जना हामी संविधान सभामा थियौँ। हाम्रा फरक पार्टीबाट त्यहाँ प्रतिनिधित्व थियो। त्यो फरकबाट आउँदाखेरि सबैका सबै कुरा मतलब चाहिँ समेटिएका छैनन्। सबैका केही कुरा छोडेर केही कुरा लिएर बनाइएको एउटा नेगोसिएटेड डकुमेन्ट हो। दोस्रो, संविधान आफैमा डाइनामिक डकुमेन्ट हो। त्यति बेलाको शक्ति सन्तुलनले एउटा निर्धारण गर्यो, त्यसमा सहमति गरियो, त्यहाँ पुग्यो। त्यो शक्ति सन्तुलन फेरिँदाखेरि संविधान परिवर्तन हुन्छ, गर्नुपर्छ। त्यसमा मतलब चाहिँ हार्ड एन्ड फास्ट भएर बस्नु हुँदैन। त्यो बेला भयो। अब म त्यहाँ आउँदैछु। त्यसपछि अब मतलब चाहिँ संविधान संशोधनका बारेमा हामीले अलिकति एजेन्डा खास राष्ट्रिय मुद्दाहरूमा जुन कुराले तपाईँको चाहिँ अगाडि बढ्नका लागि समस्या उत्पन्न गर्यो भन्ने कुराको रियलाइजेसन छ भने त्यो छलफल गर्दा हुन्छ। के रियलाइजेसन केही महसुस भएको छ? उदाहरणको लागि यो निर्वाचन प्रणालीका बारेमा दुईटा प्रश्न उठेका छन्। एउटा 60-40 जुन भएको छ, 60 प्रत्यक्षतर्फ 40 समानुपातिकतर्फ रहेको कुराले सामान्य अवस्थामा बहुमत कुनै पनि दलले ल्याउन नसक्ने, हङ पार्लियामेन्ट भइराख्ने, हङ पार्लियामेन्टले अस्थिरता सिर्जना गरिरहने यो अवस्थाको अन्त्य हुनुपर्छ भन्ने आम जनमत छ। हामीभित्र पनि त्यो कुरा उठिरहेको छ। अब त समानुपातिकको व्यवस्था खारेज गर्नुपर्छ। अब त्यसलाई कसरी, अब त्यसको कुन मोडालिटीमा यसलाई मतलब चाहिँ छलफलको विषय बनाउनुपर्छ भन्ने कुरा हो। यदि हाम्रा बिचमा न्यूनतम सहमति हुन्छ भने अब यसो पनि कांग्रेस र एमाले नमिलिकन यो संशोधन हुँदैन, किन उनीहरू दुईटा भएर मात्रै 2/3 पुग्छ। उनीहरू दुईटा एक ठाउँमा नआउन्जेली यो 2/3 बन्दैन।
अब अहिलेको अवस्थामा गठबन्धन बनाएको त्यो झोकमा छ कङ्ग्रेस पनि। अब हामीले गठबन्धन बनायौँ भनेर उसलाई रिस उठ्याए अवस्थामा तत्काल सम्भव एक्ज्याक्टली तत्काल यी एजेन्डामाथि छलफल हो। तर यी राष्ट्रिय मुद्दा हुन्, यी राष्ट्रिय एजेन्डा हुन्। यस्ता राष्ट्रिय एजेन्डामा एक ठाउँमा उभिने आँट गर्नुपर्छ। यद्यपि तपाईँ अरू कुरामा डिफर समानुपातिको हकमा अर्को अब होइन निर्वाचन प्रणालीको हकमा यसमा समानुपातिक निर्वाचन प्रणालीको मोडालिटी यसले स्थायित्वमा असर गर्यो। त्यसो भएको हुनाले स्थायित्वलाई दिन नसक्ने प्रणालीलाई हामीले पुनरावलोकन गर्नुपर्छ। यो पुनरावलोकन गर्ने कुरातर्फ जानुपर्छ भन्ने कुरालाई हामीले अगाडि लानुपर्छ भन्ने हाम्रो भनाइ हो। यद्यपि त्यो कुरातर्फ वातावरण कस्तो छ त्यसमै निर्भर गर्छ। अब त्यो तर्फका ती एजेन्डाहरूलाई छलफलमा लिएर जानका लागि कसरी मतलब चाहिँ हामी सहकार्य गर्न सक्छौँ त्यसका लागि पार्टीका तर्फबाट मतलब चाहिँ हामीले पहल पनि लिनुपर्छ भन्ने लाग्छ मलाई। अनि सांसदको जुन सङ्ख्या छ नि प्रदेश र राष्ट्रिय सभा प्रतिनिधि सभा समग्र जोड्दा 884 अर्थात् 884 रहेछ। कतिपय मानिस भन्छन् यो प्रदेश यो के औचित्य हो, स्थानीय भएपछि केन्द्रको छँदैछ, अनि राष्ट्रिय सभा र यो समानुपातिको यो के गर्या भनेर प्रश्न गर्छन्। यो सङ्ख्याको बारेमा पनि केही सोच्नु भएको छ? यस्तो छ, अब तपाईँलाई मैले यसमा छलफल उठिरहेका छलफलको बारेमा मात्रै मैले भनेको। जस्तो उदाहरणको लागि अब नेपालको जनसङ्ख्या र जे अवस्था रह्यो त्यसका आधारमा अलि ठुलो भोगी भन्ने भएको छ। त्यसो हो भने एउटा तर्क के उठेको छ भने 165लाई यथावत कायम राखौँ, त्यसबाट 110 जुन समानुपातिक छ त्यो चाहिँ राष्ट्रिय सभामा लैजाउँ। किनभने समानुपातिकबाट आएकाहरूले राष्ट्रिय सभाको सांसद र समानुपातिक सांसदको बिचको अधिकार एउटै हो। एउटा प्रधानमन्त्री समानुपातिकबाट आएकोले हुन पाउँछ, तर अब सामान्य अवस्थामा समानुपातिकको मान्छेलाई प्रधानमन्त्री बनाउँदैन, कुनै देशमा बनाएको उदाहरण छैन। यदि त्यस्तो छैन भने अब राष्ट्रिय सभाबाट बनेको अवस्था छ मनमोहन सिंह इन्डियामा, तर प्रतिनिधि सभामा चाहिँ समानुपातिकबाट आएको बनेको छैन भने 165लाई यथावत राखेर तपाईँको चाहिँ त्यो 110लाई लगेर राष्ट्रिय सभामा गावेर त्यसमा जुन हाम्रो समावेशी मतलब चाहिँ समावेशी प्रकारको बनाइएको छ महिला जनजाति पिछडिए वर्ग मधेस लगायत होइन क्षेत्र, त्योलाई यथावत राखेर 110 को राष्ट्रिय सभा बनाउने। राष्ट्रिय सभा अहिलेको 59 आवश्यक भएन। त्यसपछि तपाईँको चाहिँ 165 को चाहिँ प्रतिनिधि सभा बनाऊ र त्यहाँबाट प्रधानमन्त्री चयन गर्ने कुरा चाहिँ मेजोरिटी माइनोरिटीको हिसाबले जाने स्थिति बन्छ भन्ने एउटा तर्क छ। एउटा तर्क मात्रै हो होइन। अनि राष्ट्रिय सभाको अध्यक्ष नै उपराष्ट्रपतिलाई त्यसको बनाउने व्यवस्था गरौँ, किनभने अहिले उपराष्ट्रपति पद चाहिँ आइडियल पद भयो, कुनै भूमिकाविहीन पद भयो भन्ने एउटा तर्क छ। अर्को तर्क चाहिँ अब के अरे संहिताको विषयमा चाहिँ अहिले नै मतलब चाहिँ जस्तो एउटा कुरा हामीले के भन्छ हामी जानु पर्थ्यो पर्दैन थियो यो एउटा विषय थियो। त्यसलाई अलिक कुल माइन्डले नेपाल जस्तो तुलनात्मक रूपले भौगोलिक रूपले सानो तुलनात्मक रूपले जनसङ्ख्या सानो रहेको मुलुकलाई अहिले नै संहिता आवश्यक थियो कि थिएन। बरु अधिकार प्रत्यायोजन गर्ने तल्लो तहमा होइन विकेन्द्रीकरणलाई इफेक्टिभ हिसाबले लिएर गएर तल अधिकार दिने कुरा चाहिँ कार्यान्वयन गरेर जाने। तर यो संहिता भनेर बिचमा प्रदेश चाहिँ आवश्यक थिएन कि भन्ने एउटा जबरजस्त कोण त्यति बेला पनि उठिरहेको थियो। तर अब हामीले नगर्नु त गरि नै सक्यौँ, एउटा ठाउँमा त हामीले पुर्याइसक्यौँ। त्यो ठाउँमा पुर्याइसकेको मतलब चाहिँ विषयवस्तुलाई तपाईँले 10 वर्ष पनि नपुग्दै फेरि यो यस्तो भयो भनेर फेरि एउटा हामी कुन परिवेशमा छौँ भन्दा 2000 तपाईँको चाहिँ 74मा हामीले निर्वाचन गऱ्यौँ, त्यति बेलासम्म हाम्रो संहिताको 0 अवस्था थियो। कहाँ हो मतलब चाहिँ संसद भवन बस्ने ठाउँ थिएन, मन्त्रीमण्डलको क्वार्टरका अवस्था थिएनन्, कार्यालयहरूको व्यवस्थित थिएन। यी सबै कुराबाट भर्खर हामी 0बाट सुरु गर्दै आउँदा कोभिड आयो। कोभिडकै बिचमा यी विभिन्न खालका विशृङ्खल स्थिति उत्पन्न भए राजनीतिमा। यो अवस्थाबाट एक टर्म पनि राम्रोसित पुरा नगरेको मतलब चाहिँ प्रदेश सभालाई अथवा प्रदेश सरकारलाई अहिले नै तैँले चाहिँ अब तेरो भूमिका सकियो, सान्दर्भिकता सकियो भन्ने अलि बेला भएको छैन, परिपक्व भएको छैन। एक्ज्याक्टली अलि परिपक्व भएको छैन। त्यसो त एउटा कुरामा हामी के प्रश्न छौँ भने जुनसुकै संरचना तपाईँ बनाउनुहोस् त्यो संरचनाले जे भूमिका निर्वाह गर्ने भनिएको छ त्यो भूमिका निर्वाह गरेन भने त्यो असान्दर्भिक हुन्छ। त्यसलाई तपाईँले बचाउन खोजेर पनि बच्दैन। संहिताको मामलामा पनि त्यो कुरा हो। उसले आफ्नो औचित्यता पुष्टि गर्नै पर्छ त्यो, तर त्यो औचित्यता पुष्टि गर्ने गरी उसले भूमिका खेल्ने ठाउँमा चाहिँ तपाईँले संविधानमा व्यवस्था कानुन व्यवस्था गर्ने अनुसार समय र मतलब चाहिँ दिनु हो कि दिनु भएन प्रावधानहरू भन्दाखेरि त्यो दिउँ न। एक्चुअली त्यो दिएर हेर्दा पनि त्यसले सन्दर्भित गरेन भने त्यसलाई खारेज गर्नुपर्छ। त्यसको ओपन कुरा हो यो। यसमा कुनै तपाईँले बोकेर म चाहिँ यो लानुपर्छ आग्रह राखेर त्यसमा जानुपर्छ भनेर मात्रै त्यसको हुँदैन, त्यो जबरजस्ती सम्भव छैन। अब म जस्तो न्यायालय प्रयोगको कुरा आयो कि त्यो तपाईँले मात्रै भनेको होइन, सबैले भनेका छन्। देशका राज्यको प्रमुख 3 कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, त्यस उप पटक पटक मानिसले प्रश्न उठान गरेका छन्। कार्यपालिका आग्रही पूर्वाग्रही भइरहेको देखिन्छ,
व्यवस्थापिकाले उचित ढङ्गले भूमिका निर्वाह गर्न नसकेको उप प्रश्न मानिस उठान गरिरहेका छन्। त्यसमाथि न्यायालय उप मानिसले यसकारण प्रश्न उठान गरे, यो राजनीतिक क्रीडास्थल भयो, आग्रह पूर्वाग्रह अनुसारका त्यहाँका न्याय निरूपण गर्ने मानिसहरू त्यस्ता खालका भए भन्ने प्रश्न उठाइरहेका छन्। न्याय परिषद यथावत छ, अनि संसदीय सुनुवाई त्यही स्थितिको छ, त्यसरी नै हुन्छ। यो कसरी सुधार गर्न सकिन्छ, यसमा के गर्ने त भन्नुहोस् त। अब यो नेकपा एमाले अहिले जिम्मेवार एउटा अहम भूमिका निर्वाह गर्ने त्यो हैसियतमा छ। के यो सुधारको कसरी सम्भावना छ? सुधारको सम्भावना कुनै पनि राजनीतिक प्रणाली आफैमा पर्फेक्ट भएर आएको हुँदैन। त्यसलाई तपाईँले विवेकपूर्ण हिसाबबाट त्यसको स्पिरिटलाई मतलब चाहिँ क्यारी गरेर अगाडि जाँदाखेरि मात्रै त्यसले एउटा सही मार्ग पक्रिन्छ। दोस्रो कुरो तपाईँलाई म यसो पनि भनौँ, यो लोकतान्त्रिक व्यवस्था भन्नुहोस् या जुनसुकै व्यवस्थामा पनि त्यो संस्कार विकास हुनका लागि एउटा निश्चित समय पनि चाहिन्छ। निश्चित समय हामीले पुरा गर्न नसक्दै हामी हरेक चिजको मतलब चाहिँ मूल्याङ्कन गर्ने, हरेक रिजल्ट खोजिहाल्ने जुन खालको हाम्रो प्रवृत्ति हामीले विकास गर्दै आयौँ, त्यो प्रवृत्तिले गर्दाखेरि पनि हाम्रो चाहिँ कतिपय कुराहरू त्यसको एउटा नेचुरल उसबाट यहाँसम्म जान दिउँ भनेर पर्खिने धैर्यता हामीले नदेखाउँदाखेरि आएका परिणामहरूबाट मुलुकले दुःख पाइरहेको छ। न्यायालयको सन्दर्भमा यसलाई मतलब चाहिँ न्यायालय अत्यन्त निष्पक्ष हुनुपर्छ। नियुक्तिको प्रक्रिया संसारभर आफ्नो खालको हुन्छ। फेरि यसमा हामी के एकदम निरपेक्ष नहौँ भने कि मतलब चाहिँ अन्त चाहिँ मतलब न्यायालयको चाहिँ नियुक्ति एक खालको हुन्छ, हाम्रो मात्रै त्यस्तो होइन। हामीले नियुक्तिको प्रक्रिया संसारमा स्थापित अभ्यासभित्रै नै लिएका हौँला। तर नियुक्ति हुने व्यक्तिमा के कुरामा चाहिँ निश्चिन्ता हुनुपर्छ भने नियुक्ति हुनु अगाडि उसले जहाँ जे संलग्नता देखाउँथ्यो, भोट हाल्थ्यो होला, किनभने लोकतन्त्रमा हामीले भोट हाल्ने छुट त सबैलाई दिएका छौँ, उसले आफ्नो मतलब चाहिँ पदीय हैसियत देखाउँथ्यो होला, संलग्नता पार्टीगत संलग्नता देखाउँथ्यो होला। नियुक्ति भएका भोलिपल्ट ऊ त्यो भूमिकामा गइसकेपछि उसले निष्पक्ष भूमिका निर्वाह गर्ने कुराको जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्ने कुरामा चुकेका कुरालाई लिएर सिङ्गो व्यवस्थामाथि नै प्रणालीमाथि नै अट्याक गर्ने जुन कुरा भएको छ त्यो गलत छ। त्यसो भएको हुनाले त्यस्तो स्थितिबाट नजाउँ। हामीले ती व्यक्तिहरूले गरेका गल्तीलाई लगेर प्रणालीमाथि अट्याक गराउने कुरा। न्याय परिषदमा के सुधार गर्नु जरुरी छैन? न्याय परिषदका कतिपय कुरा सुधार गरौँ, त्यसमा त्यसलाई कुनै हार्ड एन्ड फास्ट भएन। अनि यो संवैधानिक निकायहरू जुन छन् नि, भूमिका शून्य भए राम्रो काम गर्न सकेनन्। संवैधानिक परिषदको जुन संरचना छ यो पनि तुकपूर्ण भएन भने औलो ठडाइरहेछ। यो त अब मान्छेले अनेक खालका अनेक मान्छेका तथापि म तपाईँलाई के भन्छु भने दुई तिनवटा कुरा। एउटा संवैधानिक निकायहरू र संवैधानिक खालका मतलब चाहिँ संरचनाहरू बढी भए भन्ने कुराको बारेमा पुनरावलोकन गरौँ। समयक्रममा यसलाई मतलब चाहिँ एकदम त्यति बेलाको सन्दर्भमा एउटा गरियो। अब मतलब त्यो विभिन्न आयोगहरू बनाइए, ती आयोगहरू आजको सन्दर्भमा कति औचित्य छन्, कति आवश्यक छन्, कति घटाउनुपर्छ, कति बढाउनु पर्ने वा थप्नुपर्ने छ, के छ छलफल गर्नु। त्यसमा कुनै समस्या भएन। तर त्यसका लागि एउटा स्वस्थ राजनीतिक वातावरण त बन्नु पर्यो, छलफल गर्ने एउटा सन्दर्भ त बन्नु पर्यो। दोस्रो कुरा तपाईँको चाहिँ के अरे संवैधानिक परिषदको सन्दर्भमा पनि अन्तर्राष्ट्रिय अभ्यास जे छ त्यस अभ्यास अनुसार हाम्रो संवैधानिक परिषद हो, त्यहाँभन्दा पृथक केही पनि छैन। मलाई लाग्छ उपसभामुख चाहिँ रहने व्यवस्था अन्त छैन कि जस्तो लाग्छ। नत्र भने आम रूपमा तपाईँको चाहिँ संवैधानिक परिषद बन्ने यही नै हो। त्यो बनेको संवैधानिक परिषदले भूमिका कस्तो खेल्यो भन्दा त्यसले राम्रो पनि खेलाएको छ, त्यसले कतिपय बेलामा विवाद व्यक्तिका कारणले फरक पर्दो रहेछ। क्षमतावान व्यक्ति भयो भने राम्रो। यो त सबै कुरा म एकजना अब अहिले बितेर जानुभयो हाम्रो सुभाष नेमाङ, स्वर्गीय सुभाष नेमाङले चाहिँ तपाईँको संविधान बनिसकेपछि दिएको एउटा प्रतिक्रिया थियो। संविधान जतिसुकै राम्रो बनाए पनि त्यसलाई सञ्चालन र कार्यान्वयन गरेर जाने मामलामा हामीले विवेक गुमायौँ भने जतिसुकै राम्रो कागज बनाए पनि दस्तावेज बनाए पनि त्यसले परिणाम राम्रो दिँदैन। त्यसो हुँदा विवेकमा भर पर्छ। त्यसो हुँदा तपाईँ विवेकी हिसाबले चल्न सक्नुभयो, तपाईँले त्यो विजडम देखाउनुभयो, तपाईँमा त्यो क्षमता मतलब चाहिँ देखाउनु भयो, त्यसलाई त्यस हिसाबले नै जान्छ, त्यसको परिणामहरू सकारात्मक देखिन्छन्। ती भएका संरचनालाई तपाईँले त्यो हिसाबमा विजडम देखाउन सक्नु भएन भने त्यो स्वाभाविक रूपमा त्यसले गलत परिणाम दिन्छ। त्यो गलत परिणाम बेला बेला हामीले भोगेका छौँ। त्यसकै आधारमा व्यवस्थामाथि अट्याक गर्ने गरी अहिले जानु हुँदैन। व्यवस्थाभित्रै सुधार गरेर जाने एजेन्डालाई प्राथमिकतामा राखेर जाउँ भन्ने हो। सर, अब एउटा महत्त्वपूर्ण राजनीतिक मुद्दा यसमा यस मानेमा कि यो व्यवस्थासँग जोडिएको प्रश्न तस्करी हैन, सुन तस्करीमा महत्त्वपूर्ण ठानिएका नेताहरू जिम्मेवारीमा रहेका, जस्तै कृष्णबहादुर महरा नेकपा माओवादी केन्द्रको उपाध्यक्ष हुनुहुन्छ, सभामुख, उहाँका छोरा, अनि
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, उहाँका सन्तान, उहाँका नातेदार, सल्लाहकार, माओवादी केन्द्रका कैयौँ मानिस। अनि मानव तस्करीमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा एमाले पनि देखियो, नेपाली काङ्ग्रेसका मत जस्तो मानव तस्करी जो भुटानी शरणार्थीको रूपमा भनौँ टोकबहादुर रायमाझीहरू लगायत देखियो। त्यसै गरी जमिनको लुटपाट गर्ने सवालमा, सरकारी जमिन हडप्ने सवालमा महत्त्वपूर्ण यो परिवर्तनका जिम्मेवार नेताहरू, त्यस्ता व्यक्तिहरूको सम्भावित तस्करीमा, सुन तस्करी, मानव तस्करी, जमिन लुटपाट, यी समग्रमा हेर्दा यो कस्तो खालको यो सिस्टमले नेताको विकास गरिरहेको छ, कस्ता मानिसहरू नेपालको राजनीतिमा हाबी भइरहेका छन्, यसकारण नो नट अगेन भन्नेहरू पनि यहाँ इन्भल्भ भएको देखिन्छ, नयाँ खाले मानिस पनि। र पुरानाहरूलाई विस्थापनका लागि यही मुद्दा नै यथेष्ट छ। मानव तस्करी, सुन तस्करी, जमिन लुटपाट, भ्रष्टाचार र नेपाल चाहिँ भ्रष्टहरूको देशको रूपमा जुन ढङ्गले सूचीकृत गर्ने काम भइरहेको छ, मानिसहरू खुल्लमखुल्ला भन्न थाले। यसले ल्याउने परिणाम उप के भन्नुहुन्छ सुनाउ। म दुईटा कुरा भन्छु तपाईँलाई यसमा। एउटा, यो विषयमा भन्न पाउने कुरा त हामीले ल्यायौँ, यस्तो गर्नेहरूलाई बोल्न पनि नपाइने व्यवस्थाबाट बोल्न पाइयो, देख्न पाइयो, र हुँदा हुँदा त्यो व्यवस्थामा संलग्न भएकाहरूलाई कानुनी दायरामा ल्याएर जेल हाल्नु। प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्रीको आफूभन्दा ठिक मन्त्रीहरूको उपाध्यक्ष विश्वास गरेर लामो समय जिम्मा दिएको, हिजो सभामुख बनाएको व्यक्ति आज सुन तस्करीमा देखियो भनेर समाइने अवस्थामा त आयो। यही व्यवस्थाले गरे होला नि। यो व्यवस्था सबै खराब थियो भने त्यस्ता मान्छे किन समाइयो? गृहमन्त्री भएको, सिटिङ गृहमन्त्री, झन्डै सिटिङ अवस्थामा भएको निवर्तमान गृहमन्त्री जेल जानुपर्ने भए अदालतले अहिले अर्को मतलब चाहिँ फैसला दिएर बाहिर आएछ, मुद्दा जारी छ होइन, उनलाई चाहिँ धरोटीमा रिहा गरेर जेलमै बस्नुपर्ने स्थिति चाहिँ रहेन, तर मुद्दा त जारी छ। सिटिङ मतलब चाहिँ व्यक्तिहरूलाई पनि, रुलिङ पार्टीका त्यस्ता महत्त्वपूर्ण व्यक्ति पनि जेल जानुपर्ने कानुन त रहेछ नि त हामीसित। त्यो उजागर हुँदाखेरि त त्यो ठाउँमा पुग्दो रहेछ नि त। त्यसो हुँदा कुरा के हो भने यो प्रणालीको दोष हो कि व्यक्तिको दोष हो? फेरि पनि हामी त्यहाँ जाउँ। जिम्मेवार ठाउँमा पुगेको व्यक्तिले मर्यादा अनुसार काम नगर्दाखेरि आएको परिणामलाई फेरि पनि व्यवस्था यस्तो भयो, त यस्तो भइस् भनेर त्यहीँभित्र रहेछ नि त मेकानिजम, जसले चाहिँ करेक्सन गर्नका लागि त्यस्ता मान्छेलाई कानुनी दायरामा ल्याएर मुद्दा चलाउँदो रहेछ, जेल हाल्दो रहेछ, समात्दो रहेछ भनेपछि त हामी त्यो चाहिँ पाटो नहेर्ने, यसका सकारात्मक पाटो, नकारात्मक चाहिँ के हेर्ने भन्दा त्यस्ता मान्छे पनि त्यहाँभित्र त्यसो सबै व्यवस्थामा त्यस्ता मान्छे जन्मिएका छन् नि। राष्ट्रपति जेल गएको पनि त उदाहरण छ नि। कोरियामा राष्ट्रपति जेल गएनन्, तपाईँको चाहिँ अनि प्रधानमन्त्री जेल गएका उदाहरण छैनन्। विभिन्न देशहरूमा विकसित भनिएकै ठाउँहरूमा त्यो कुराहरू देखिएको छ। ऊ डोनाल्ड ट्रम्प अहिले चाहिँ मतलब उनको झुट बोलेको र मतलब चाहिँ सम्पत्ति झुट देखाएकोमा न्युयोर्कबाट फैसला भयो। तपाईँको चाहिँ 480 कि कति के अरे करोड चाहिँ उनले 44 कि 48 करोड US डलर तिर्नुपर्ने, तिर्न नसक्ने भए भनेर उनले चाहिँ घोषणा गर्दैछन् आफूलाई। राष्ट्रपति भइसकेको मान्छे त्यो ठाउँमा भनेपछि त व्यक्ति त त्यस्ता आउँदा रहेछन्, तर त्यस्ता व्यक्ति पनि कठघरामा उभिनु पर्दो रहेछ। त्यस्ता व्यक्तिहरूले पनि सजाय पाउँदा रहेछन्, तिनलाई उन्मुक्ति हुँदो रहेनछ। यो कोणबाट व्यवस्थालाई हेरौँ हामीले। यो कानुनी व्यवस्था, यो संवैधानिक व्यवस्था, कानुनी राजको मतलब चाहिँ सर्वोच्चता, जे हामीले संविधानको सर्वोच्चता भनेका छौँ, त्यसको प्रभावकारी कार्यान्वयनमा यी कुराहरू देखिए। यसलाई यस पाटोबाट व्याख्या गर्नु, यद्यपि यो पूर्ण हो होइन, यसलाई यही किसिमको यो गर्दै नगर्ने, गर्नै नसक्ने, गर्न नै डराउँ, त्यस्ता कुरामा इन्भल्भ हुने डराउने गरी कानुन हाम्रा त्यस्ता प्रभावकारी र राज्य प्रणाली त्यस्तो हुनुपर्छ। हामी त्यो बाटोतर्फ उन्मुख भएर जाने हो। तर त्यो तर्फ उन्मुख भइरहँदाखेरि अहिले मतलब चाहिँ हामी सुरुवाती अवस्थामा हामीले जे भोगिरहेका छौँ र व्यक्तिले गरेका त्रुटिहरूले का कारण मतलब चाहिँ जे समस्याहरू उत्पन्न भएको छ त्यसलाई सिङ्गो व्यवस्था र सिङ्गो कानुनी राज, संविधानको सर्वोच्चताका जस्ता कुराहरूमाथि नै प्रश्न उठाउने गरी लिनु हुँदैन। यहाँ कोही पनि संविधानभन्दा माथि छैन, कानुनी राजभन्दा माथि छैन। उनीहरूले गरेका बदमासीहरू अन्ततोगत एकचोटि कठघरामा उभिनु पर्दो रहेछ। उभियाइयो। हिजो कङ्ग्रेसका नेताहरू, मन्त्रीहरू जेल गए। आज माओवादीका नेता र मन्त्री सभामुख भइसकेका मान्छेहरू जेल गएका छन्। नेकपा एमालेकै पनि केन्द्रीय सचिव जेलमा छन्। भनेपछि त पार्टीभित्र खराब मान्छेहरू अथवा गलत गर्ने मान्छेहरू, अब गलत उ त कतिपयको मुद्दा फैसला भएकै छैन। टोकबहादुरकै केसमा हुन्छ भने मुद्दा फैसला भएको छैन, पूर्व पक्षमा थुनामा हो, तर पनि त्यो थुनामा त बस्नु पर्यो।
थुनामा बस्ने व्यवस्था जति अब यी सबै मिल्दाखेरि त यिनका सबै मान्छेले मुक्ति पाउँथे होला नि त तपाईँले अघि भनेको जस्तो स्थितिबाट। तर होइन, हामी त्यो कुरालाई प्रश्रय दिँदैनौँ, दिनु हुँदैन। जसले गल्ती गरेका छन् त्यस अनुसारको सजाय उनीहरूले पाउनुपर्छ। यसमा नैतिक प्रश्न उठ्छ कि उठ्दैन? होइन, हिजोका दिनमा यसको अर्थ त रवि लामिछाने चाहिँ ठिक गृहमन्त्री रहेछन्, यसैका त ठिक रहेछन् भन्ने अर्थ लाग्यो। किन यति बेलासम्म किन मौनता चाहियो? आएपछि किन रह्यो? होइन, मौनताको कुरै होइन। मौनताको त त्यो त तपाईँले प्रमाण भेटिएपछि कसलाई कहाँ छुट दिएको छ र? प्रमाण नभेटिउन्जेली त्यो कुराले मतलब चाहिँ प्रमाणित रूपमा अनुसन्धान भएर नआउन्जेली आरोप त सबैले लगाउन सकियो नि। आरोपै लागेको आधारमा तपाईँले चाहिँ त्यसको निष्कर्षमा एउटा कुनै निकायले त पुर्याउनु पर्यो। राज्यको जुन जिम्मेवारी निकाय छ छानबिन गर्ने, त्यो छानबिन गर्ने निकायले एउटा यो है भनेर निचोडमा नपुर्याउन्जेली तपाईँ कसरी गर्न सक्नुहुन्छ त्यो काम? तपाईँलाई बाटोमा हिँड्दा एउटा कसैले फलानु भनेर भनिदिएको आधारमा मतलब चाहिँ म त चलाउँदै हिँड्ने कुरा त हुँदैन। त्यही कुरा मतलब चाहिँ हामीले भन्यौँ, हामी हिजो विपक्षमा हुँदा तथापि नैतिक प्रश्न उठेन। प्रधानमन्त्री त्यही हुनुहुन्छ, जो गृहमन्त्री हुनुहुन्थ्यो उहाँ परराष्ट्रतर्फ जानुभयो, केही प्रहरीको सरुवा भयो उहाँमाथि, आशंका गरियो अनि छानबिन गरिने एउटा होइन नि। आयोगले रिपोर्टै दिएको थिएन। तपाईँले भन्नुहुन्छ त आयोग त रिपोर्टको काममा थियो त। यो गठबन्धन पुरानो गठबन्धन भत्किएर नयाँ गठबन्धन बन्दाखेरि हाम्रो मतलब चाहिँ मन्त्रालय बाँडफाँड फरक भए अनि त्यसपछि आयोगको रिपोर्ट आयो। अब आयोगको रिपोर्ट आएपछि कार्यान्वयन निकाय कुन हुन्थ्यो भन्दा गृह हुन्थ्यो, किनभने गृहसित जोडिएको आयोग थियो त्यो। अनि गृह भएपछि त गृहमन्त्री चाहिँ स्वतन्त्र पार्टीको भएपछि कहाँ जानु थियो? त्यो परराष्ट्र मन्त्रीले ह्यान्डलिङ गर्ने कुरो त हुँदैन नि त्यसलाई। अनि गृहमन्त्रीले प्रधानमन्त्रीले सहमति नदिएको थियो भने गृहमन्त्रीले मतलब चाहिँ कार्यान्वयन गरेर जान सक्थ्यो क्याबिनेटमा, संसदीय व्यवस्थाको प्रधानमन्त्री अल इन अल भएको व्यवस्थामा। त्यसमा प्रधानमन्त्रीले बेठिक भएको छ भने सबै मतलब चाहिँ बेठिकलाई बेठिक हिसाबले कारवाही गरेर जाउँ भन्ने कन्सेन्ट दिएपछि नै गृहमन्त्रीले चाहिँ मुभ गरेको हो। त्यसो त यसलाई जोडेरै हेर्नुपर्छ, यसलाई चाहिँ अर्को हिसाबबाट हेर्नु हुँदैन भन्ने मेरो एउटा भनाइ। अर्को म तपाईँलाई के भन्छु भने हामीले हिजो यही संरचनाभित्र एक्जिस्टिङ मतलब चाहिँ प्रहरीको संरचनाभित्रबाट यो छानबिन गर्दाखेरि पत्ता लाग्दैन है भनेर भन्यौँ। हुनु पनि भयो त्यही। आज आयोगले मतलब चाहिँ निष्पक्ष छानबिन गरेर एउटा रिपोर्ट दिँदाखेरि मान्छे जोडिए, जो मान्छेको बारेमा आशंका गरेर हामीले चाहिँ हिजो कुरा उठाएका थियौँ त्यो कुरा आज पुष्टि भयो नेकपा एमाले हिजो चाहिँ सदनमा उठाएको कुरा। त्यसो त भोलि पनि यी कुराका बारेमा हामीले हिजो मात्रै पनि हाम्रो CMP कमन मिनिमम प्रोग्राम पब्लिस गरेको न्यूनतम साझा कार्यक्रम, त्यो न्यूनतम साझा कार्यक्रममा एउटा बुँदा सबै किसिमका मतलब चाहिँ जुन काण्डहरू छन् तपाईँले अघि भन्नुभएका तिनीहरूको बारेमा छानबिन गर्ने र एउटा निचोडमा पुर्याउने, जसले गर्दा पब्लिकलाई होइन है हामी मतलब चाहिँ सेन्स अफ मतलब चाहिँ रुल अफ लमा भएको सिस्टममा छौँ भन्ने कुराको प्रत्याभूति दिएर जानुपर्छ। त्यो नै व्यवस्थाप्रतिको आस्था जगाउने एउटा बाटो हुन्छ भन्ने हामीलाई लागेको छ। त्यो बाटोतर्फ हामी उन्मुख हुन्छौँ। अब चाहिँ के यो राजनीतिक सिस्टम तपाईँहरूको नेतृत्व नेकपा एमाले लगायतका जो पार्टीहरू छन्, पुराना पार्टी अलि ठुला पार्टी, अब चाहिँ थ्रेटमा छैन, अर्थात् चुनौती दिने तागत छैन, अब हामीलाई सहज भयो भन्ने ठाने हो तपाईँ? त्यस्तो के हुन्छ, त्यो राजनीतिमा कहिले पनि त्यस्तो ठान्नु हुँदैन। व्यक्तिलाई चाहिँ त्यस्तो हुँदैन। सधैँ मतलब चाहिँ सधैँ के भन्ने एउटा नेपालीको भनाइ नै छ, सधैँ हरियाली देख्नु हुँदैन भन्ने जस्तै राजनीतिक दल सधैँ चुनौतीका बिचबाटै अगाडि जाने हो। जनताको जनमत आफ्नो पक्षमा पार्नका लागि हरदम कोसिस गरेर जानुपर्छ। हरदम आफूलाई चुनौतीका बिचबाटै राख्दाखेरि ऊ सफल बन्ने हो। तर हामी के कुरामा होइनौँ भने बाहिर जे अहिले हल्ला भएका छन्, पुराना पार्टीहरूको सान्दर्भिकता सकियो, यिनीहरूको केही पनि गर्न रहेनन्, नेताहरू पुराना भए अब मतलब चाहिँ भए भन्ने टाइपका जे खालका बजार हल्ला छन् त्योसित हामीले तल जनताको बिचमा जाँदा हामीले त्यस्तो पाएका छौँ। 84 सम्म चाहिँ यो समीकरण जान्छ भन्ने लानुपर्छ। लगेर एउटा स्थायित्व दिएर कमसेकम मुलुकलाई सकारात्मक दिशातर्फ उन्मुख गराउनु पर्यो। आर्थिक रूपले तपाईँको चाहिँ चौतर्फे असफलताहरू यो बिचमा देखा परे, अर्थतन्त्र भयावह अवस्थामा पुगेको छ, तपाईँको चाहिँ के अरे लगानीका लागि वातावरण बनेको छैन, मान्छेहरू बैंकमा पैसा छ, मान्छेहरू लगानी गर्न तयार छैन, ऋण लिएर मतलब चाहिँ काम गर्न उद्यमशीलतातर्फ जान तयार भइरहेको छैन, कसरी 12 कक्षा पास गरौँ र अनि विदेश हिँडौँ भनेर पर्खेर बसेको युवा पङ्क्ति पर्खेर बसेको अवस्था छ। तपाईँ विभिन्न देशहरूमा जाँदाखेरि युवाहरूको चाहिँ ठुलो पङ्क्ति त्यहाँ पुगिरहेको अवस्था छ। यस्तो अवस्थामा युवाहरूलाई पलायन गराएर अर्को देश पठाएर अनि मतलब देशको विकास कुनै पनि मुलुकले गरेको छैन। तपाईँको यङ र वर्किङ पपुलेसनलाई देशभित्र राखेर उनीहरूलाई उद्यमशीलतातर्फ उन्मुख गराएर मात्रै मुलुकले विकास गर्ने हो। त्यो तर्फ गराउने काममा हामी चुकेका छौँ, अब चुक्नु हुँदैन। संविधान बनाएको यो 6-7-8 वर्ष हामी चाहिँ त्यस हिसाबले गयौँ कि जस्तो स्थिति उत्पन्न भएको छ। हामीले बिचमा प्रयास गऱ्यौँ, त्यो बाटोतर्फ उन्मुख गर्न दिइएन। अब त्यसरी जाइरहन सकिँदैन। त्यसो हुँदा
अब 84सम्म यो गभर्मेन्ट 84मा जनमत जनताको बिचमा गएर फेरि मतलब चाहिँ जनमतको लिएर फेरि 5 वर्षको लागि स्थायी सरकार लिएर जाउँ र ठिक छ चित्त बुझेन अर्को 79मा गएर फेरि परिवर्तन गर्न सकिन्छ 79बाट फेरि 94मा गरिएला 94 भने 79मा गरिएला यो नियमित प्रक्रिया हो लोकतन्त्रमा परिवर्तन गर्न पाइन्छ पार्टी फेर्न पाइन्छ चित्त नबुझ्दा फरक ठाउँमा मत हाल्न पाइन्छ तर आधारभूत तहको एउटा 5 वर्षीय सरकार जुन अन्तर्राष्ट्रिय अभ्यास हो र लोकतन्त्र हामीले त्यसका लागि ल्याएका हौँ त्यो बाटोतर्फ लिएर लैजाउँ रेगुलर हिसाबले भन्ने हाम्रो भनाइ। अब परराष्ट्र मामिला म 2-3 वटा विषय एकदम छोटो छोटोमा जस्तै लिपुलेक लिम्पियाधुरा लगायतका जो कालापानी क्षेत्र यो सीमा कयौँ क्षेत्रहरूमा जे समस्या छन् यसका लागि कूटनीतिक पहल थालनी गर्ने भनेर भनेको छ। यो के भनेको यो त अलरेडी डिक्लेयर छ यसअघि चाहिँ किन नगरिया कसरी के भन्न खोजे अलिक प्रश्न पार्दिनुहोस् न। लिपुलेक लिम्पियाधुरा र कालापानीको विषय हामीले संसदबाट एउटा सर्वसम्मत हिसाबले त्यो हाम्रो हो भनेर सहमतिमा हाम्रो नक्साको फेरबदल गर्यो। त्यो गरिसकेपछि अब त्यही बिचमा भारतले आफ्नो भन्दा जुन लद्दाख र कश्मीर छुट्याउने क्रममा उसले नक्सा आफ्नोमा समावेश गरेको थियो त्यसमा हाम्रो असहमतिको नोट हामीले पठायौँ हामी सरकारमा हुँदा। त्यसपछि हामीले के भन्यौँ भने अब आजको युगमा सीमाको बारेमा हाम्रा बिचमा फरक देखियो त्यसो हुँदा संवादबाट यसलाई टुङ्ग्यौँ संवाद गरेर टेबलमा बसौँ दुई पक्ष टेबलमा बसिसकेपछि कसको कुन के हो होइन हामीसित रहेका तथ्यहरू ऐतिहासिक प्रमाणहरू हामीले राख्ने भारततर्फ रहेका तथ्य र ऐतिहासिक प्रमाणहरू भारतले राख्ने यी दुईटा राख्दाखेरि जुन तथ्य प्रमाणले मतलब चाहिँ निर्धारण गर्छ त्यसका आधारमा एउटा टुङ्गोमा पुग्ने यो एउटा प्रक्रिया चाहिँ के हो त के अब थाल्ने हो त्यो थाल्नु पर्यो हाम्रो त प्रस्ताव हो नि अब हामीले त त्यति बेलै थाल्न खोज्या हौँ। त प्रधानमन्त्रीजी अस्ति भर्खर भारत जानुभयो त्यसपछि फेरि चीनले पनि एउटा नक्सा जारी गर्यो चीन पनि वहाँ जानुभयो युएनबाट सिधै उतै त्यहाँ कतै कुरा गर्नु भएन यही प्रधानमन्त्रीजी होइन उहाँ प्रधानमन्त्रीजी हुँदाखेरि के गर्नुभयो भन्ने कुरा त अब हामी गठबन्धनमा थिएनौँ त्यति बेलाको जिम्मेवारी अब के अब थाल्ने अब हामी हिजो हुँदा हामीले त्यो कुरा अगाडि बढाएका थियौँ बिचमा त्यो रोकिएको जस्तो लाग्यो हामीलाई हामी अहिले मतलब चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ त्यो संवादलाई र कुनै पनि विषय राष्ट्रिय हितका विषय त्यो पनि आफ्नो भूगोलसित जोडिएको विषय त्यस्तो विषय चाहिँ तपाईँले कुनै सरकारले छोड्छु भनेर छोड्न मिल्दैन त्यो छोड्न सकिँदैन छोड्नु हुँदैन त्यो मान्यता हो त्यो अभ्यास पनि हो। भारत रिसाउँछ भनेर मैले कुरा गरिन भन्नुभयो पुष्पकमल दाहालजीले को रिसाउँछ को खुसाउँछ भन्ने आधारमा एजेन्डा तय गर्ने होइन तपाईँको राष्ट्रिय हितलाई ध्यानमा राखेर त्यो मुद्दा तपाईँको राष्ट्रिय सरकारसित जोडिएको विषय हो कि होइन तपाईँको राष्ट्र हितसित तपाईँको जनसरकारसित जनहितसित जोडिएको विषय हो कि होइन भन्दा हो भने तपाईँ त्यो देशको नागरिकको प्रतिनिधित्व गरेर विदेशमा गइरहनु भएको छ संवादमा गइरहनु भएको के अरे भ्रमणमा गइरहनु भएको छ भने तपाईँ त्यो उठाउनै पर्छ। यो समीकरणसँग चाहिँ अलि छिमेकी दक्षिणतिर अलि रिसाए जस्तो छ होइन रिसाउने खुसाउनेको अब उहाँहरूले के गर्नुभयो त्यो प्रतिक्रिया आएको छैन नामले हामीले बोल्ने कुरा भएन। उत्तरले हतारमा उत्तर चाहिँ वक्तव्य जारी गर्यो एकदम हामी सहकारी गर्न तयार छौँ खुसी व्यक्त गर्यो अनि यो यही यतातिरको रहेछ भनेर मानिसले भने मान्छेको भन्ने त अब त्यो हाम्रो आफ्नो आफ्नो भन्ने भनाइ हो तर मेरो भनाइ कहाँ मात्रै हो भने कि हामीले हाम्रा राष्ट्रिय मुद्दाहरूलाई चाहे छिमेकीहरूसित होस् चाहे मित्र राष्ट्रहरूसित होस् हामीले निरन्तर उठाइरहनुपर्छ एउटा टुङ्गोमा पुर्याउने कोसिस निरन्तर जारी राख्नुपर्छ भले यस्ता मुद्दाहरूले समय लाग्छ टुङ्गोमा पुग्नका लागि त्यो हामीले एमसीसी अघि बढ्न सकेको छैन त्यो ठेक्काकै समस्या आयो भन्छन् त्यही अनुसारको पैसाले नपुग्ने भयो भन्ने सुनिँदैछ। अब एमसीसीको एसपीपीको पनि कतिपय सवालमा मानिस प्रश्न उठाइरहेका छन् अनि बीआरआई अगाडि बढेको छैन भन्छन् चिनिया राजदूत अलिक बढी नै सक्रिय हुन थाल्यो भनेर प्रश्न उठाइरहेछन् मानिसहरू। नेपालको आन्तरिक राजनीति विदेशीहरूको यो प्रभाव बढोत्तरीको कुरा छ कि खास गरी चीनका भारतका पश्चिमाहरूका भारतीय प्रभाव पहिलेदेखि नै थियो तर चिनियाहरू पनि अहिले सक्रिय हुन थाले यो काहीँ न काहीँ साँडेको जुधाई बाछाको मिचाइमा त हामी पर्न लागेनौँ भने त्रासको कुरा पनि गर्छन्। हामी के कुरामा बुझ्नु पर्यो भने तपाईँले सबै विषय उठाउनुभयो हामी अहिले एउटा जियो पोलिटिकल लेभलमा जुन खालको कम्पिटिसन सुरु भएको छ ग्लोबल लेभलमा र यो हाम्रो रिजनमा पनि त्यसको प्रभाव पर्दै गएको छ र हाम्रो रिजनमा परिरहेको यो जियो पोलिटिकल आफ्नो प्रभाव विस्तारको प्रभाव जुन छ शक्तिशाली मुलुकहरूका बिचमा देखा परेको त्यो प्रभावबाट मुलुकलाई मुक्त राखेर आफ्नो राष्ट्रिय हित र आफ्नो राष्ट्रिय मतलब चाहिँ जनहितका पक्षमा ती एजेन्डाहरू तय गरेर उनीहरूका ती अस्वस्थ प्रतिस्पर्धाबाट आफूलाई जोगाएर अगाडि लिएर जानु नै आजको हाम्रो परराष्ट्र नीतिको
कुटनीतिको सफलता हो। त्यो सफलतामा हामी कति सफल हुन्छौँ त्यसले नै निर्धारण गर्छ। हामी उनीहरूका एजेन्डामा बहकिएर डिभाइड भयौँ, त्यसले अन्ततगत हामीलाई अफगानिस्तानको बाटो समाउन लगाउँछ। हामी उनीहरूका एजेन्डा जायज एजेन्डाहरूलाई सम्बोधन गर्दै तर आफ्ना राष्ट्रिय हित र राष्ट्रिय एजेन्डाहरूमा एक भएर मुलुकलाई एकताबद्ध बनाएर, जनतालाई एकताबद्ध बनाएर, कमसेकम विदेश मामलामा आइरहेका यस्ता एजेन्डाहरूमाथि राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएर त्यसको बारेमा मतलब चाहिँ छलफल गरेर एउटा समान धारणा बनाएर अगाडि जान सक्ने वातावरणतर्फ लान सक्यौँ। त्यो ध्यान गएको छ तपाईहरुको, त्यसतर्फ ध्यान चाहिँ गएको छ। त्यो त जानै पर्छ। त्यो नजाने हो भने त हाम्रो परराष्ट्र नीतिको आधारभूत पक्षमाथि नै एक मात्रै अब प्रश्न, यो साल सन् 2024 मा 5 र 9 59 देशमा चुनाव हुँदैछ। रुसको भर्खर सकियो, भ्लादिमिर पुटिनले झन्डै 84% मत प्राप्त, 87 नै हो क्या, 87 त्यत्रो मत उनले प्राप्त गरे। प्रतिपक्षी बिहे बङ्गलादेशमा प्रमुख प्रतिपक्षी चुनावै लडेन तर वैधता प्राप्त भयो। भारतमा चुनाव हुँदैछ, अमेरिकामा पनि चुनाव हुँदैछ। यो सेन्टर टु राइटिस्ट त्यो ट्रेन्ड बढोत्तरीमा छ। नेपालमा लेफ्टिस्टहरू तपाईहरु एक हुने प्रयत्नमा लागिरहनु भएको छ। अनि कांग्रेस तीनफती नाङ्छ, ओहो हामीलाई त सिद्ध्याउने नै भयो भन्ने यो छ। यो हेर्दा विश्वमा जुन खालको ट्रेन्ड आइरहेको छ नि त्यसको प्रभाव नेपालमा के पर्न सक्छ? छोटोमा कृपया। यो तपाईलाई मैले यस्तो भने सोभियत सङ्घ विघटन हुँदा अब संसारबाट कम्युनिस्ट खतम भयो, नेपालबाट पनि समाप्त हुन्छन् भन्ने जे भाष्य खडा गरिएको थियो त्यसको ठिक 1 वर्षपछि चुनावबाट हामी चाहिँ सशक्त रूपमा त्यतिखेरको नेकपा एमाले 68 सिट साथ, अर्को वामपन्थी पार्टी 9 सिट साथ हामी चाहिँ यहाँ उपस्थित भएको ठाउँ हो। त्यसो भएको हुनाले नेपालमा वामपन्थीहरूको आफ्नै मतलब चाहिँ एउटा जबरजस्त समर्थन छ जनताको बिचमा र आफ्नै एउटा मतलब चाहिँ लामो समयदेखि उनीहरूले त्यसभित्रको एउटा अभ्यास गरेर जनताको मन जितेर आएको एउटा स्थिति छ र एजेन्डा पनि उनीहरूले आफ्नो मौलिक एजेन्डाहरू तय गरेका छन्। ग्लोबल लेभलमा अरू वामपन्थीले कुन बाटो पक्रेका छन् भनेर हामीले हेरेका छैनौँ। हाम्रो मुलुक, हाम्रो जनताको चेतना, हाम्रो आवश्यकता अनुसारका एजेन्डाहरू, विचारहरू तय विश्वमा आएको वेबले तपाईहरुलाई नि बगाइदिन्छ कि कांग्रेस अलि तर्सेको जस्तो देखिन्छ? बगाइदियोस् भन्ने मतलब चाहिँ चाहना राखेर, चाहना छ हैन, चाहना नभएको होइन, चाहनाले मतलब चाहिँ पूर्ति हुँदैन। तपाईको वस्तुगत यथार्थ त्योभन्दा पृथक छ। अहिले पनि वामपन्थीहरू एक ठाउँमा उभिला सरकार बन्ने र मतलब चाहिँ नबन्ने स्थिति छ। अहिले पनि जनमतमा वामपन्थीहरू अरू कुनै भन्दा माथि छन्। त्यसो भएको हुनाले वामपन्थी यो जनमतमा तलमाथि हुने स्थिति, यो त बढ्छ। अब 84 मा पुग्दा यो बढ्छ र साँच्चै एमाले एकल बहुमतका साथ हामी मतलब चाहिँ 84 मा एमाले कि सबै कम्युनिस्ट मिलेर छैन, एमाले एक्लैको एकल बहुमत ल्याएर राष्ट्रिय बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने हाम्रो जुन लक्ष्य छ त्यो बाटोतर्फ हामी उन्मुख छौँ र हामी सफल हुनेछौँ भन्ने हाम्रो विश्वास छ। तपाईँ नेता हो, तपाईँले भन्न पाउनुहुन्छ, धन्यवाद छ है त। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजन भट्टराई, नेकपा एमालेका स्थायी समिति सदस्य तथा पार्टीको परराष्ट्र मामिला विभाग प्रमुख। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।